नमस्कार, बी न्यूजमा स्वागत छ, म अजय खड्का। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सडकमा नाचगान गर्दै नागरिकलाई सचेत गराउँदै लुम्बिनी प्रहरी, अभियान पौष अन्तिममा समापन हुने। गुल्मीको रेसुङ्गा नगरपालिकामा नमुना झोलङ्गे पुल बन्ने, मेयर भुषालद्वारा शिलान्यास। गुल्मीमा 2785 निजी आवास पुनर्निर्माण सम्पन्न, 4203 जनाको सम्झौता। र गुल्मी दरबार गाउँपालिकाद्वारा ओडा ओडामा पुगी अपाङ्ग परिचय पत्र वितरण, सेवाग्राहीलाई सहजता। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तम्घास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल रकेट, बीअप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-520-636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तम्घास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सुरु गरेको सडक सचेतना कार्यक्रम प्रभावकारी बन्दै गएको छ। नाचगानको माध्यमबाट प्रदेशका 12 जिल्लामा सचेतना कार्यक्रमको सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै शनिबारदेखि गुल्मीमा पनि सो कार्यको शुभारम्भ गरिएको छ। गन्धर्वहरूले सारङ्गी बाजा बजाउँदै सन्देशमूलक संगीत नागरिकमाझ प्रस्तुत गरेका थिए। सडकमा सारङ्गी बजाउँदै गाउँदै नागरिकहरूलाई महिला हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसा, बाल विवाह, बहुविवाह तथा सवारी दुर्घटना न्यूनीकरणका बारेमा नागरिकलाई सरल ढङ्गले संगीतको माध्यमबाट सचेत गराइएको सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताउनु भयो। यसले गर्दा समाजमा हुने विकृति, महिला हिंसा सम्बन्धी, यौन जन्य जबरजस्तीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम न्यूनीकरण गर्नको लागि गरेको र सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि जनचेतनामूलक गीतहरू र सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको। यसले गर्दाखेरि समाजमा हुने विकृति र सवारी दुर्घटना सम्बन्धी हरेक उसमा दुर्घटना न्यूनीकरण सम्बन्धी दुर्घटना नहोस् भन्नको लागि जनचेतना फैलिने र दुर्घटना कम हुने, महिला हिंसा कम हुने जस्ता लैङ्गिक हिंसा कम हुने विश्वास गरिएको छ। शनिबारदेखि सुरु भएको उक्त सचेतना कार्यक्रम गुल्मीमा भोलिसम्म चल्नेछ। स्थानीय पालिकाहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई सबै माझ पुर्याएर सबै नागरिकलाई सचेत गर्ने यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। उक्त कार्यक्रम पौष 1 गतेदेखि सञ्चालन भएको थियो भने समापन पौषको अन्तिमतिर हुने पनि जनाइएको छ। पछिल्लो 24 घण्टामा 419 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 19,42,702 जनाको पीसीआर परीक्षण गरिएको छ। त्यस्तै सक्रिय संक्रमित 57,111 जना छन्। थप 750 कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,53,557 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको दर 97% पुगेको छ। कुल संक्रमित 2,61,461 जना रहेका छन्। बितेको 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको कुल संख्या 1,870 जना पुगेको पनि मन्त्रालयले जनाएको छ। खोलामाथि त्यो पनि बर्खाको खोला तर्नलाई झोलङ्गे पुल बनाउने गरिन्छ। तर गुल्मीको सदरमुकाम तम्घासको बगाले खोलामा 2 ओडामा आवत जावत गर्नको लागि झोलङ्गे पुल निर्माण हुने भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकामा 7 र 9 जोड्ने ओडावासीलाई आवत जावत गर्न र रेसुङ्गा नगरपालिकासँगै सदरमुकामका अन्य कार्यालयहरूमा जानको निम्ति सहज बनाउने उद्देश्यले नमुना झोलङ्गे पुल निर्माण हुन लागेको हो। एक रिपोर्ट।
गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 र वडा नम्बर 9 जोड्ने झलुङ्गे पुल निर्माण हुने भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 भुजेल खर्का र विद्युत कार्यालय नजिकैका स्थानीयलाई वारिपारि गर्न र पैदल यात्रा गर्दा घुमौरो बाटो हिँड्नुपर्ने भएपछि झलुङ्गे पुल बन्न लागेको हो। झलुङ्गे पुलको रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालले शिलान्यास गर्नुभएको हो। शिलान्यास गर्दै मेयर भुसालले यस भेगका नागरिकलाई नगरपालिका जान र ओडा ओडा बीच पनि वारिपारि गर्न घुमौरो बाटो हिँड्नुपर्ने भएपछि त्यसको सहजताका लागि यो पुल निर्माण कार्य अगाडि बढेको बताउनुभयो। बरु छिटोभन्दा छिटो पुल गुणस्तरीय एकदम राम्रोसँग बनोस्। झलुङ्गे पुल बन्न लागेपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। एकदम गौरवको कुरो लागेको छ, किनभने हाम्रो यो झलुङ्गे पुलले धेरै आकर्षण बन्ने छ। झलुङ्गे पुल निर्माणको लागि सामाजिक तथा प्राविधिक सहयोग सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीले गरेको छ। कुल 50,66,077 रुपियाँको लागतमा उक्त पुल निर्माण हुन लागेको हो। झलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत 92% रेसुङ्गा नगरपालिकाको 6% र उपभोक्ता समितिको 2% श्रमदान मार्फत बन्न लागेको सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीका सब इन्जिनियर दिल्लीराज खनालले बताउनुभयो। पुल निर्माणको लागि हेलमेटास नेपाल टिभीएसयुले लुट्ठा सहयोग गर्ने भएको छ। विद्युत चोक बगाले खोला भुजेल खर्का जोड्ने पुलको लम्बाइ 118 मिटर रहेको छ। पुल निर्माणको लागि 2077 साल असोज 28 गते रेसुङ्गा नगरपालिका र उपभोक्ता समिति बीच सम्झौता भएको थियो। सम्झौता भएको मितिले 1 वर्षभित्र पुल निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। अनिल खत्री, गुल्मी। विक्रम सम्बत 2072 सालमा गएको भूकम्पबाट गुल्मीमा क्षति पुगेका 2785 निजी आवास पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला जुना कानुन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय तम्घास गुल्मीका प्रमुख सूर्यनारायण झाका अनुसार हालसम्म गुल्मीमा 2785 जुनाली निजी आवास पुननिर्माण तर्फको अन्तिम किस्ता लिएका छन्। गुल्मीका कुल 4,436 लाभग्राहीमध्ये 4,203 जुनाले अझै सम्झौता गरेका छन्। सम्झौता गरेका लाभग्राहीहरूले पहिलो किस्ता लिइसकेका छन् भने दोस्रो किस्ता लिनेको संख्या भने 3,378 रहेको कार्यालयकी कम्प्युटर अपरेटर पार्वती खत्रीले जानकारी दिनुभयो। प्राधिकरणले तोकेको मापदण्ड अनुसार घर निर्माण नभएकाले पनि तेस्रो किस्ता लिनेको संख्या कम रहेको कार्यालयका फिल्ड इन्जिनियर विष्णु पाण्डेले बताउनुभयो। कतिपयले प्राविधिकको सल्लाह बेगर नै घर पुननिर्माण गरेकाले पनि समस्या निम्तिएको उहाँको भनाइ छ। प्राविधिकहरू गाउँमा जानुपूर्व गुल्मीमा 459 जुनाले मापदण्ड अनुसारका घर नबनाएका भए पनि उनीहरूले दोस्रो किस्ता बापतको रकम लिइसकेका छन्। पुननिर्माण प्राधिकरण केन्द्रीय कार्यालयले अर्को निर्णय नगरेसम्म उनीहरूलाई तेस्रो बापतको रकम भनी भुक्तानी नदिने भएको छ। गुल्मीमा पहिले कुल लाभग्राही 4,144 जना रहेका थिए भने पछि गुनासो सम्बोधनबाट 292 जना थप भएको कार्यालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तम्घास गुल्मी, फोन नम्बर 98671979676 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। कालीगण्डकी गाउँपालिकाकी उपाध्यक्ष तारा थापाले महिलाहरूलाई आत्मनिर्भर र सिप प्रदान गर्ने कार्यमा गाउँपालिका लागि परेको दावी गर्नुभएको छ।
गाउँपालिकाभित्रका महिलाहरूलाई आफू निर्वाचित भएर आइसकेपछि उनीहरूलाई विभिन्न तालिम सिपहरू प्रदान गरेको भन्दै महिलाहरू अब कसैको मुख ताक्न नपर्ने गरी आर्थिक तवरले आत्मनिर्भर बनाउने गरी लागेको बताउनुभयो। गाउँपालिकाभित्रका महिलाहरूलाई प्रविधिसँग जोड्नको लागि कम्प्युटर तालिमको व्यवस्था गरेको उहाँको भनाइ छ। गत वर्ष 7 वडाका महिलाहरूलाई कम्प्युटर तालिमको व्यवस्था गरिएको उहाँले बताउनुभयो। दिदी बहिनीहरूलाई चाहिँ आर्थिक उपार्जनको लागि र महिला सशक्तिकरण कार्यक्रमका लागि एक घर एक करेसाबारी र विभिन्न ठाउँमा बसेका महिला दिदीबहिनीहरूलाई मुढा बुनाई तालिम र महिला दिदीबहिनीहरूले अहिले समूहगत रूपमा कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। जस्तै लोकल कुखुरा बाख्रा पालन महिला दिदीबहिनीहरूले गर्नुभएको छ, त्यो क्षेत्रलाई पनि हामीहरूले महिला दिदीबहिनीहरूको आर्थिक उपार्जनका लागि प्रत्येक महिला दिदीबहिनीहरूलाई ऋण स्वरूप कार्यक्रम अगाडि बढाएका छौँ। कालीगण्डी गाउँपालिकाले जसको घरमा छोरी जन्मन्छ उहाँको छोरीको नाममा खातामा हामीले ₹5,000 दिने घोषणा गरेका छौँ। अहिलेको समयमा प्रविधिसँग नजिक हुनुपर्ने प्राविधिक ज्ञान पनि आवश्यक भएकाले कम्प्युटर तालिम सञ्चालन गरिएको उहाँको भनाइ छ। यस्तै महिलाहरूलाई व्यावसायिक रूपमा काम गरी आत्मनिर्भर बनाउनको लागि टपरी बनाउने तालिम अर्थात् मेसिनबाट टपरी बनाउनेदेखि ब्युटी पार्लरसम्मका तालिमको व्यवस्था गरिएको छ। महिलाहरूलाई अनुदान दिने भन्दा पनि सिप प्रदान गर्दा आत्मनिर्भर बन्न सक्ने, सिपको प्रयोगबाट जीवनशैलीमा आमूल परिवर्तन गर्न सकिने भन्दै यस्ता कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। पछिल्लो समयमा गाउँपालिकाभित्रका महिलाहरू कृषि र पशुपालनमा पनि व्यावसायिक रूपमा नै रम्न थालेकाले उनीहरूलाई प्रोत्साहन गर्नको लागि अनुदानसँगै प्रविधिहरू हस्तान्तरण गर्न गाउँपालिका लागेको उपाध्यक्ष थापाले दावी गर्नुभयो। यस्तै गाउँपालिकाभित्रका विपन्न र एकल महिलाहरूले होटल व्यवसाय गरेको भन्दै 4 अनुदानसँगै सिपको पनि व्यवस्था गरिएको छ। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाले अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण गरेको छ। गाउँपालिकाभित्रका 7 वडामा पुगेर अपाङ्ग परिचय पत्र वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकाभित्र रहेका अपाङ्गता भएका नागरिकहरूको पहिचान गर्ने तथा राज्यबाट प्राप्त सेवा सुविधाबाट वञ्चित नहोस् भन्ने उद्देश्यले नागरिकको सुविधालाई मध्यनजर गर्दै घुम्ती शिविर सञ्चालन गरिएको हो। शिविर पौष 15 17 गतेसम्म सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत पाण्डेले जानकारी दिनुभयो। शिविरबाट 41 नागरिकलाई अपाङ्ग परिचय पत्र वितरण गरिएको छ, जसमा महिला 15 र पुरुष 26 रहेको गाउँपालिकाले जनाएको छ। जसमध्ये क वर्गका 3 रहेका छन्, महिला 2 र पुरुष 1 छन्। ख वर्गका 10 रहेका छन्, महिला 4 र पुरुष 6 छन्। ग वर्गका 21 रहेका छन्, महिला 7 र पुरुष 14 छन्। घ वर्गका 7 रहेका छन्। गाउँपालिकाले अपाङ्ग परिचय पत्र 283 नागरिकलाई वितरण गरेको प्रमुख प्रशासकीय अधिकृत पाण्डेले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले केही व्यक्तिको सधैँ प्रमुख बन्ने महत्वाकांक्षाका कारण पार्टीमा फुटको अवस्था सिर्जना भएको बताउनु भएको छ। प्रचण्ड नेपाललाई लक्षित गर्दै मन्त्री गेवालीले चारैतिरबाट घेराबन्दीमा परेपछि प्रधानमन्त्री ओलीले बाध्य भएर प्रतिनिधि सभा भङ्ग गरेको उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाले शनिबार तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले पार्टी फुटाउने उद्देश्यले भन्दा पनि ताजा जनादेशको लागि प्रतिनिधि सभा विघटन गरी चुनावमा जान चाहेको उल्लेख गर्नुभयो। अवरोध सूचना गरिएपछि एउटा बाध्यात्मक कदमको रूपमा सम्माननीय प्रधानज्यूले मन्त्री परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय प्रदेशसभा विघटन गरिसकेपछि राष्ट्रिय राजनीति नयाँ मोडमा पुगेको छ। केही पक्षले घेराबन्दी गरी सरकारलाई काम गर्न नदिई असफल बनाउने कसरतमा लागेको भन्दै उहाँले त्यसका बावजुद पनि सरकारले इतिहासमै महत्त्वपूर्ण काम गर्न सफल भएको दावी गर्नुभयो। अहिलेको सरकारका कारण भारत तथा चीनको सम्बन्धमा उल्लेखनीय सुधार आएको बताउँदै सरकारले अहिले लिएको निर्णय पूर्णत सही भएको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्रीले गरेको संसद विघटन संवैधानिक रहेको उल्लेख गर्दै मन्त्री गेवालीले तर पनि त्यसको पूर्ण निर्णय गर्ने अधिकार अदालतमा रहेकोले अदालतले पनि सरकारकै पक्षमा निर्णय गर्ने दावी गर्नुभयो। अदालतमा विचाराधीन छ, तर सरकारकै कुरामा पूर्ण विश्वस्त छ भनेदेखि सदनको बहुमत प्राप्त प्रधानमन्त्रीले जनादेश अनुसार काम गर्न समस्या सिर्जना भइसकेपछि म ताजा जनादेश दिन्छु, म जनताको बिचमा जान्छु र मैले गरेका कामहरूको अन्तिम फैसला जनता स्वयंले गर्छन् भनेर
जनताबाट प्राप्त विश्वासलाई जनतासम्मै पुर्याउनु। ओली पक्षीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न मन्त्री गेवाली पाल्पा आउनु भएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। सडकमा नाचगान गर्दै नागरिकलाई सचेत गराउँदै लुम्बिनी प्रहरी, अभियान पौष अन्तिममा समापन हुने। गुल्मीको रेसुङ्गा नगरपालिकामा नमुना झोलङ्गे पुल बन्ने, मेयर भूषालद्वारा शिलान्यास। गुल्मीमा 2785 निजी आवास पुनर्निर्माण सम्पन्न, 4203 जनाको सम्झौता। र गुल्मी दरबार गाउँपालिकाद्वारा ओडा ओडामा पुगी अपाङ्ग परिचय पत्र वितरण, सेवाग्राहीलाई सहजता। हवस् त, अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।